जोडमा जोड तोड गइरहेको छु, एकदम धमाकावाला झुम्का एएनसी ब्लकको ग्लोभ्स किन्न पुरै, अनि छठ पनि हो आज, छठको ब्लग बनाउने हो मजाले। ओइ ला चेन खुलो पनि यही टाइममा खुल्छ रे, खतम। ओइ पुरा साइकल गइसकोमा है स्टपी ना ना ला हेर्न यहाँ कस्तो रेकर्ड गाइज न सब्स्क्राइब आवर च्यानल आया। कुन नयाँ ग्लोभ किन्छस्? त्यो मेरो कामै हो। सो यहाँ हेर्न सक्नुहुन्छ छठको तयारी हुँदैछ। कुन लङ ब्रेक हालिदिएको छ हेर्नमा, यो भाइले क्यामेरामा हेरिरहेको थियो रे न म आइहाल्छु नि म कुद्दै कुद्दै। ओइ अनि कसले म्याजिक भनिरहेछ त त्यो अटोलाई? कता किठे किठे ओए वहाँ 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 अस्तिको त्यो झन्डावाला दोकानमा त्यही त भनेको झन्डावाला ठाउँमा फ्ल्यागवाला। कोप्चे कोप्चेमा हाल्न मजा आउँछ। ओ पछि गयो। सो यहाँ छठको पुरा मनोरञ्जन छठ भ्लग भित्रबाट जाउँ न के मा कसम। सो यहाँ पुरा पुरा यहाँ छठ लागिरहेछ एकदम जोडतोडले।